नमस्कार। पहिलो अध्यायलाई छोटो स्मरणको लागि म केही कुरा बताउन गइरहेको छु। कौरव र पाण्डवहरू युद्ध मैदानमा युद्धका लागि उपस्थित भएका थिए। अर्जुनले दुवै पक्षका सैनिकलाई हेरे। त्यो युद्धमा सबै आफ्नै आफ्ना बाबुहरू, हजुरबुवाहरू, मामाहरू, दाजुभाइहरू, छोरा तथा नातिहरू देखे। अर्जुनलाई धेरै दया लागेर आयो। सबै आफ्नै आफ्ना छन्, किन लडाईँ गर्नु, के का लागि लडाईँ गर्नु भन्ने चिन्ता लाग्यो। उहाँले भगवान श्रीकृष्णलाई युद्धमा नलड्ने कुरा व्यक्त गर्नुभयो। आफ्ना आफन्तलाई युद्धमा मारेर त्यो राज्य, त्यो सुखभोग, त्यो जीवन पाएर पनि के लाभ भएर, मलाई स्वर्ग मर्ते पातालको नै राज्य दिए पनि चाहिँदैन, बरु मलाई मार्छन् भने मारुन्, तर म लडाईँ गर्दिनँ भन्दै आफ्नो धनु एकातिर राखेर रथमा बस्नु भएको थियो। र अब हामी दोस्रो अध्याय सुरु गर्दैछौँ। र दोस्रो अध्यायमा सञ्जयले भन्नुभयो, करुणाले भरिएका, शोकले व्याकुल भएका र आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदनले निम्नलिखित शब्दहरू भन्नुभयो। जस्तै श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यो खिन्नता कसरी आयो? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्ति हुन्छ, न राम्रो कीर्ति नै रहन्छ। हे अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ भनेर भगवान श्रीकृष्णले भनेपछि अर्जुनले भन्नुहुन्छ, हे शत्रुहन्त, हे मधुसूदन, मैले कसरी युद्धभूमिमा भीष्म, द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणले प्रहार गरौँ? ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा त बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरा गुरुहरू हुन्। यदि उनीहरू मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको हुनेछ। हामीले उनीहरूलाई जिते पनि राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो कि, र यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ, तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन। म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरा लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भनिदिनुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु। अत कृपा गरेर मलाई समुचित अर्थी उपदेश दिनुहोस्। मेरा इन्द्रियहरूलाई सुकाउने र यो शोकबाट हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धनधान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। सञ्जयले भन्नुहुन्छ फेरि, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले कृष्णसँग, हे गोविन्द, म लडाईँ गर्दिनँ भनेर चुप लागेर बसे। हे भरतवंशी धृतराष्ट्र, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई कृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। र भगवानले भन्नुभयो, तिमी कुरा विद्वानका जस्ता गर्छौ, तर जसका लागि शोक गर्नु आवश्यक छैन त्यसैका लागि शोक गरिरहेका छौ। पण्डितजनहरू न जिउँदाका लागि शोक गर्छन्, न त मरेकाका लागि नै शोक गर्दछन्। यो भन्दा अघि पनि म नभएको, तिमी नभएको र यी राजाहरू नभएको कुनै समय थिएन र पछि भविष्यमा पनि हामी सबैको अस्तित्व नभएको कुनै समय हुने छैन। जसरी यो शरीरधारी आत्मा निरन्तर बाल्यावस्थाबाट युवा अवस्था र युवा अवस्थाबाट वृद्ध अवस्थातिर परिवर्तन भइरहन्छ, त्यस्तै गरी यो आत्मा एउटा शरीरको मृत्युपछि अर्को शरीरमा स्थानान्तरित हुने गर्छ।
यस किसिमको परिवर्तनलाई देखेर धीर पुरुषहरू मोहित हुँदैनन्। हे कुन्ती पुत्र, दुःख र सुख भन्ने कुरा कालक्रममा आउने र जाने, जाडो र गर्मी ऋतु जस्ता अस्थायी विषय हुन् र यी इन्द्रिय बोधबाट उत्पन्न हुन्छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुरालाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नु पर्दछ। हे पुरुष श्रेष्ठ अर्जुन, जुन व्यक्ति सुख र दुःखबाट विचलित हुँदैन र दुवै अवस्थामा समान रहन्छ, त्यो व्यक्ति निश्चय नै मुक्ति पाउन लायक हुन्छ। असद वस्तु भौतिक शरीरको कुनै चिरस्थायित्व छैन र सद वस्तुको आत्माको कुनै परिवर्तन हुँदैन। आत्मा र शरीर यी दुवैका प्रकृतिको अध्ययन गरेर तत्त्वदर्शीहरूले यस्तो निष्कर्ष निकालेका छन्। अत हे भरतवंशी अर्जुन, यस्ता कुराहरूलाई मानिसले विचलित नभइकन सहन गर्न सिक्नुपर्छ। जो सम्पूर्ण शरीरहरूमा व्याप्त छ त्यसैलाई तिमीले अविनाशी सम्झनु पर्छ। त्यो अव्यक्त आत्मालाई कसैले पनि नष्ट गर्न सक्दैन। अविनाशी, अपरिमेय र शाश्वत जीवात्माको भौतिक शरीर नाश मान्छ। त्यसैले भरतवंशी अर्जुन, तिमी युद्ध गर। जसले यो जीवात्मालाई मार्न ठान्दछ, जसले यसलाई मर्नेवाला ठान्दछ, यी दुवै अज्ञानी हुन्। यो आत्मा न मर्छ न जन्मिन्छ न मारिन्छ। आत्माको लागि न कहिले जन्म छ न मृत्यु। आत्मा कहिले जन्मिएन, जन्मिँदैन, जन्मिने छैन। ऊ अजन्म छ, नित्य छ, शाश्वत छ, पुरातन छ। शरीर मर्दा पनि ऊ मर्दैन। हे पार्थ, जसले यो आत्मा अविनाशी छ, नित्य छ, अजन्मा छ, अव्यय छ भन्ने जान्दछ, त्यसले कसरी कसलाई मार्ला वा मार्न लगाउन सक्छ। जसरी मानिसले पुराना वस्त्र त्यागेर नयाँ वस्त्र धारण गर्छ, त्यस्तै गरी आत्माले पनि पुराना र काम नलाग्ने शरीरलाई त्यागेर नयाँ भौतिक शरीर धारण गर्छ। जस्तै भाषांसे जीर्णानि यथा विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्णा नैनानि सम्याति नवानि देहि। त्यस्तै अर्को भनेको छ, नैनम छिद्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुतो। यो आत्मालाई न कहिल्यै कुनै हतियारले टुक्र्याउन सकिन्छ, न आगोले डढाउन सकिन्छ, न पानीले भिजाउन सकिन्छ, न हावाद्वारा नै सुकाउन सकिन्छ। यो बेष्टी आत्मा कहिले न फुट्ने, न डढ्ने, न भिज्ने, न सुक्ने खालको हुन्छ। यो आत्मा सधैँ रहिरहन्छ, सर्वव्यापक छ, अपरिवर्तनशील छ, अचल छ र सर्वदा एक नासको छ। यो आत्मालाई अव्यक्त, अचिन्त्य र अपरिवर्तनीय भनिन्छ। यो कुरा बुझेर पनि तिमीले शरीरका लागि सो गर्नु हुँदैन। यदि तिमीले आत्मालाई सधैँ जन्मिरहने र सधैँ मरिरहने ठान्छौ भने पनि हे महाबाहो, तिमीले यसका लागि सो गर्नुपर्ने कुनै कारण छैन। जो जन्मिएको छ त्यो अवश्य मर्छ र मरेपछि फेरि अवश्य जन्मिन्छ। आफ्नो नगरी नहुने कर्तव्यको पालन तिमीले गर्नै पर्दछ र यसमा शोक गर्नु हुँदैन। जन्मिनुभन्दा अगाडि सबै जीवहरू अव्यक्त अवस्थामा हुन्छन्। जन्मेर नमरुन्जेलको मध्य अवस्थामा तिनीहरू व्यक्त हुन्छन् र मरेपछि फेरि अव्यक्त नै हुन्छन्। अत यसका लागि शोक गर्नुपर्ने के आवश्यकता छ र? यो आत्मालाई कसैले आश्चर्यका रूपमा हेर्दछन्, कसैले आश्चर्यका रूपमा व्याख्या गर्दछन्, कसैले आश्चर्यकै रूपमा यसका बारेमा सुन्दछन्, तर केही यसका बारेमा सुनेर पनि केही बुझ्न सक्दैनन्। हे भरतवंशी अर्जुन, शरीरमा रहने शरीरका स्वामीलाई कहिल्यै मार्न सकिँदैन। त्यसैले कुनै पनि जीवात्माका लागि तिमीले सो गर्नु पर्दैन। क्षत्रियले गर्नुपर्ने विशिष्ट कर्तव्यलाई विचार गरेर धर्मका लागि युद्ध गर्नुभन्दा राम्रो अरू कुनै कार्य छैन भन्ने कुरा तिमीले बुझ्नु पर्दछ र यस्तो कार्य गर्न तिमीले कुनै सङ्कोच मान्नु पर्दैन। हे पार्थ, शोध प्राप्त हुन आएको स्वर्गको खुलेको ढोका जस्तो
यस्तो युद्धको अवसर अत्यन्त भाग्यशाली क्षेत्रीहरूले मात्र प्राप्त गर्दछन्। यदि केही गरेर तिमीले यो युद्धरूपी धार्मिक कर्तव्य पूरा गरेनौ भने तिमीलाई आफ्नो कर्तव्य पालन नगरेको पाप लाग्नेछ र तिमीले योद्धाको रूपमा पाएको यश पनि गुमाउनेछौ। मानिसहरूले सधैँ तिम्रो अपयशको वर्णन गर्नेछन्। एउटा सम्मानित व्यक्तिका लागि अपयश भन्ने कुरा मृत्युभन्दा पनि बढ्ता कष्टकर हुन्छ। जुन कुरा महारथीहरूले तिम्रो नाम र इज्जतलाई अत्यन्त आदर गरेका छन् तिनीले तिमीलाई युद्धबाट डराएको भागेको ठानेर तुच्छ मान्नेछन्। तिम्रा शत्रुहरू तिम्रो पुरुषार्थको उपहास गर्दै अनेकौं दुर्वचनहरू भनेर तिम्रो निन्दा गर्नेछन्। त्योभन्दा कष्टदायी कुरा तिम्रा लागि अरू के होला र? हे कुन्ती पुत्र अर्जुन, यदि युद्धमा मारियौ भने तिमीले स्वर्गलोक पाउनेछौ र यदि युद्ध नै तिमीले जित्यौ भने पृथ्वीको राज्य भोग पाउनेछौ। त्यसैले दृढ संकल्पका साथ उठ र युद्ध गर। सुख दुःख लाभ हानि विजय पराजय सम्बन्धी विचारै नगरी तिमी युद्धका लागि युद्ध गर। यस्तो गर्यौ भने तिमीलाई कुनै पाप लाग्ने छैन। यसरी विश्लेषणात्मक अध्ययनद्वारा मैले तिमीलाई यो ज्ञानको वर्णन गरेँ। अब म निष्काम कर्मको व्याख्या गर्दछु। हे पार्थ, यदि तिमीले यही ज्ञानमा रहेर कर्म गर्यौ भने तिमीले आफूलाई कर्म बन्धनबाट मुक्त गर्न सक्छौ। यस प्रयासमा न कुनै हानि छ न कुनै विघ्न छ। यस्तो मार्गमा गरिएको सानो प्रगतिले पनि व्यक्तिलाई अत्यन्त भयानक किसिमको भयबाट मुक्त गराइदिन्छ। जो व्यक्ति यो मार्गमा लागेका छन्, जो आफ्नो लक्ष्यमा दृढ छन्, तिनको उद्देश्य एउटै हुन्छ। हे कुरुनन्दन, तर जो दृढ प्रतिज्ञा छैनन् तिनीहरूको बुद्धि अनेक शाखाहरूमा विभाजित हुन्छ। अल्पज्ञानी व्यक्तिहरू वेदका आलङ्कारिक वचनहरूप्रति अति आसक्त हुन्छन् र त्यहाँ स्वर्ग प्राप्ति गराउने र राम्रो जन्म शक्ति र यस्तै अन्य कुराहरू प्राप्त गराउने धेरै किसिमका सकाम कर्महरू बताइएका छन्। इन्द्रिय भोग र सम्पन्न जीवनको चाहना राख्ने व्यक्तिहरू योभन्दा ठुलो अरू केही छैन भन्ने गर्दछन्। जसको मन इन्द्रिय भोग र सांसारिक वैभवप्रति अत्याधिक आसक्त छ र जसलाई यस्ता वस्तुहरूले मोहित गर्दछ त्यस्ता व्यक्तिहरू भगवानको अटल भक्तिमा दृढ हुन सक्दैनन्। वेदमा मुख्य गरी प्रकृतिका 3 गुणहरूका सम्बन्धमा उल्लेख गरिएको छ। त्यसैले हे अर्जुन, तिमी यी 3 गुणभन्दा पर जाऊ। सम्पूर्ण द्वैत भावबाट मुक्त हौ। समस्त लाभ र सुरक्षाका चिन्ताबाट पनि मुक्त हौ र आत्मामा स्थिर हौ। जसरी एउटा सानो कुवाको काम विशाल जलाशयबाट तुरुन्त पूरा हुन्छ, त्यस्तै गरी वेदका पछाडि रहेको प्रयोजन परब्रह्मलाई जानेपछि शोध पूर्ण हुन्छ। तिमीलाई आफ्नो निर्धारित काम गर्ने मात्र अधिकार छ, तर कर्मको फल पाउने नपाउने कुरा तिम्रो अधीनमा छैन। तिमीले आफूलाई कर्मफलको कारण पनि कहिले नसोच र कर्तव्य गर्नबाट विमुख पनि कहिले नहौ। हे अर्जुन, सफलता वा असफलताका सम्पूर्ण आसक्तिलाई त्याग गरेर समभावमा रहेर आफ्नो कर्तव्य गर। यही समभावलाई नै योग भनिन्छ। हे धनञ्जय, भक्तिमय सेवाद्वारा सम्पूर्ण निन्दित कर्मबाट टाढा बस र त्यही सेवा भावमा रहेर भगवानको शरणमा पर। आफ्ना सकाम कर्महरूको फल भोग्न चाहनेहरू कृपण हुनु तुच्छ विचारका हुन्। भगवत भक्तिमा लागेको मानिसले यही जीवनमा नै आफूलाई राम्रा र नराम्रा दुवै कर्मबाट मुक्त गराउँछ। त्यसैले तिमी भक्तियोग प्राप्त गर्ने प्रयत्न गर, किनभने सम्पूर्ण कर्ममा कुशलता नै योग हो। यसरी भगवानको भक्तिमा तल्लीन रहेर महर्षिहरू वा भक्तहरूले आफूलाई सांसारिक कर्म प्रतिफलबाट मुक्त गर्छन् र यसरी नै जन्म र मृत्युका चक्रबाट मुक्त भएर तिनीहरूले सम्पूर्ण दुःखभन्दा परको अवस्था प्राप्त गर्दछन्। जब तिम्रो बुद्धिले मोहरूपी घना जङ्गललाई पार गर्नेछ, त्यस समय तिमी पहिल्यै सुनिसकिएकाले र सुन्नुपर्ने सबै कुराप्रति विरक्त हुनेछौ। जब तिम्रो मन वेदका आलङ्कारिक भाषाबाट विचलित हुने छैन, आत्माको अनुभूतिमा एकाग्र भएर स्थिर रहनेछ,
तब मात्र दिव्य चेतना प्राप्त गर्नेछौ। अर्जुनले सोधे, हे भगवान, हे कृष्ण, अध्यात्ममा लीन भएका व्यक्तिहरूको पहिचान के हो? ती कसरी बोल्दछन्? तिनीहरूको भाषा कस्तो हुन्छ? ती कसरी बस्दछन् अनि कसरी हिँड्दछन्? भगवानले भन्नुभयो, हे पार्थ, जब मानिसले मानसिक चिन्तनबाट इन्द्रिय तृप्तिका लागि उठ्ने सबै किसिमका इच्छाहरूलाई त्यागिदिन्छ र यसरी पवित्र हुन पुगेको उसको मनले आफ्नै आत्मामा परम सन्तुष्टि प्राप्त गर्न थाल्दछ, अनि मात्र त्यस्तो व्यक्तिलाई पावन तथा दिव्य चेतनामा अवस्थित स्थित प्रज्ञ भनिन्छ। तीन तापहरूका बीचमा रहँदा पनि जसको मन विचलित हुँदैन वा सुखमा हुँदा जसको मन प्रफुल्लित हुँदैन, जो डर, क्रोध र आसक्तिबाट मुक्त छ, त्यसैलाई स्थित प्रज्ञ सन्त भनिन्छ। यस भौतिक संसारमा जसले असल कुरा प्राप्त हुँदा हर्षित हुने र अशुभ कुरा आइपर्दा घृणा गर्ने गर्छन् र त्यही नै पूर्ण ज्ञानमा अवस्थित भएको व्यक्ति हो। जसरी कछुवाले आफ्ना अङ्गहरूलाई खुम्च्याएर खोलभित्र समेट्छ, त्यसै गरी जसले आफ्ना इन्द्रियहरूलाई तिनका विषयबाट खिच्दछ, त्यही व्यक्ति नै दृढतापूर्वक पूर्ण चेतनामा स्थिर रहन्छ। कुनै देहधारी जीव इन्द्रिय भोगबाट मुक्त भए पनि उसमा त्यसको वासना भने रहिरहन्छ, तर यदि त्योभन्दा उत्कृष्ट रसको स्वाद उसले पायो भने विषय भोगको अभिरुचि समाप्त हुन्छ र ऊ कृष्ण चेतनामा स्थिर हुन्छ। हे अर्जुन, इन्द्रियहरू कति बलवान र वेगवान छन् भने तिनीहरूलाई नियन्त्रण गर्न प्रयत्नशील विवेकी मानिसको मनलाई पनि तिनले बलपूर्वक हरण गरिदिन्छन्। जुन व्यक्तिले आफ्ना इन्द्रियहरूलाई पूर्णतया नियन्त्रणमा राखेर निग्रह गरेको छ र आफ्नो चेतनालाई स्थिर गरेको छ, त्यही व्यक्ति स्थित प्रज्ञ भनिन्छ। इन्द्रियका विषयहरूको चिन्तन गर्दा गर्दै मानिस तिनै विषयमा आसक्त हुन्छ र यस्तो आसक्तिबाट काम उत्पन्न हुन्छ, कामबाट क्रोध उत्पन्न हुन्छ, क्रोधबाट पूर्ण मोह उत्पन्न हुन्छ, मोहबाट स्मरण शक्ति भ्रमित हुन्छ, स्मरण शक्ति भ्रमित भएपछि बुद्धि नाश हुन्छ। जब बुद्धि हराउँछ अनि मानिस यो संसार रूपी कुवामा फेरि खस्दछ। तर सम्पूर्ण राग र द्वेषबाट मुक्त भएको र स्वतन्त्र नीति नियमहरूद्वारा आफ्ना इन्द्रियहरूलाई नियन्त्रण गर्न सक्ने व्यक्तिले भगवानको पूर्ण कृपा प्राप्त गर्न सक्छ। यसरी कृष्ण भावनामा सन्तुष्ट रहने व्यक्तिका लागि संसारका तिनै किसिमका भौतिक कष्टहरू धेरै टिक्दैनन् र यस किसिमको तृप्त चेतनामा रहने व्यक्तिको बुद्धि चाँडै नै स्थिर हुन्छ। जो व्यक्ति भगवानसँग जोडिएको छैन, त्यो व्यक्तिको न बुद्धि नै दिव्य हुन सक्छ, न मन नै स्थिर हुन सक्छ। अस्थिर मन भएका व्यक्तिले शान्ति प्राप्त गर्नु सम्भव हुँदैन र शान्ति बिना सुख कसरी पाउन सकिन्छ र? जसरी पानी माथिको ढुङ्गालाई शक्तिशाली हावाले हुत्याएर एकातिर पुर्याइदिन्छ, त्यस्तै गरी विचरणशील इन्द्रियहरूमध्ये कुनै एकमा एकाग्र भएको मनले मानिसको बुद्धिलाई नै हरण गरिदिन्छ। त्यसैले हे महाबाहु, जसका इन्द्रियहरू आफ्ना विषयबाट पूर्णतः हटेर नियन्त्रणमा आएका छन्, त्यसैको बुद्धिलाई नै निसन्देह स्थिर बुद्धि मान्नु पर्दछ। जुन समय सबै जीवहरूका लागि रात्रि हुन्छ र त्यसमा आत्मसंयमी पुरुष जागृत रहन्छन् र सबै जीवहरू जाग्ने समय आत्मदर्शी मुनिका लागि रात्रि हुन्छ। जसरी सधैँ परिपूर्ण र अचल रूपमा प्रतिष्ठित समुद्रमा नदीहरू प्रवेश गरेर बिलाउँछन्, त्यसै गरी स्थिर चित्त भएका व्यक्तिका हृदयमा अनेक इच्छाहरू नित्य प्रवेश गर्दछन् र बिलाउँछन्। त्यस्ता स्थिर व्यक्तिले मात्र शान्ति प्राप्त गर्दछन्, तर एक विषयको इच्छा भएका व्यक्तिले त्यो शान्ति पाउँदैनन्। जसले इन्द्रिय तृप्तिका सबै चाहनाहरूलाई त्यागिदिएको छ, जो इच्छाहरूबाट मुक्त छ, जसले सम्पूर्ण ममतालाई पनि त्यागिदिएको छ र अहङ्कार शून्य बनेको छ, त्यही व्यक्तिले मात्र वास्तविक शान्ति पाउन सक्छन्। र यो आध्यात्मिक जीवनको मार्ग हो, जसलाई प्राप्त गरेपछि मानिस मोहित हुँदैन। हे पृथ्वीपुत्र अर्जुन, जीवनको अन्तिम अवस्थामा पनि यस्तो स्थितिमा पुग्ने मानिस भगवानका धाममा प्रवेश गर्न सक्छन्। र दोस्रो अध्याय समाप्त भयो। दोस्रो अध्यायमा
यथामति जस्ताको तस्तै विस्तार गरियो। कृष्णार्पणमस्तु।